आज हामीले यो बनाएको टी-सर्ट अनि उहाँ चाहिँ हाम्रो साउ हुनुहुन्छ अनि उहाँ हाम्रो ठुलो साउनीहरू अनि उहाँ हाम्रो म्यानेजर दादा हुनुहुन्छ विष्णु दादा अनि म चाहिँ स्टाफ भनेर म भनिरहेछु। बाई बाई। हजुरहरूले पनि यस्तै टी-सर्ट लगाउनु मन छ भने हाम्रो कम्पनीमा आएर एकचोटि सोध्दा हुन्छ। ओके ल साँच्चै त हो नि है। मेरो कुरालाई जोस नदिनु होला ल। बाई बाई। यति नै आरती गरे नि हुन्छ। स्टपै नभएर स्टपै भएन। मोबाइल भिडियोको लागि त आइफोनलाई कसैले दिँदैन। कस्तो ब्याग नभएको दाइ? स्टप गर न। कसरी स्टप गर्ने?